नमस्कार, मेरो नाम उपेन्द्र बोहरा। म अहिले कम्प्युटर इन्जिनियरिङ गरिरहेको छु, ब्याचलर भर्खर जोइन हो। पहिलेदेखि नै कम्प्युटर पढेको हुनाले, 9-10 पनि कम्प्युटर पढेको हुनाले यो आइटी फिल्डमा चाहिँ एकदम इन्ट्रेस्टेड थिएँ होइन। अनि त्यसपछि चाहिँ म जब ब्याचलर जोइन गरिसकेपछि चाहिँ मैले धेरै दाइजीहरूको एक्सपिरियन्सहरू, यो आइटी फिल्ड कस्तो छ के छ भन्ने कुरा बुझेको थिएँ। उहाँहरूले भन्नुहुन्थ्यो, पढ्न त पढ्ने पढ्नको लागि राम्रो छ, तर पढेर अब जब पाउँछ भन्ने केही उ छैन, कि पहिला आफूले एक स्टेप अगाडि सोचेर होइन, पहिल्यै केही कोर्सहरू आफूले सेल्फ कलेजको छोडेर अरू कोर्सहरू गर्नुपर्छ, होइन भने त पछि पास आउट भइसकेपछि एकदम गाह्रो हुन्छ भन्नुहुन्थ्यो होइन। त्यो कुरा मैले सबै धेरैबाट बुझ्थेँ। पछि चाहिँ अनि मलाई चाहिँ यो नेटवर्किङमा, साइबर सिक्युरिटीमा एकदम इन्ट्रेस्ट भएको हुनाले मलाई एउटा टर्निङ पोइन्ट चाहिएको थियो, जहाँ चाहिँ सबै फन्डामेन्टल बेसहरू सबै बनोस् र त्यसपछि चाहिँ जता त्यो फन्डामेन्टल एकदम क्लियर भएर अगाडि बढौँ भन्ने मलाई त्यो एउटा टर्निङ पोइन्ट चाहिएको थियो। त्यस्तैमा म खोज्दै जाँदाखेरि नेपाल, म जे कुरा पनि त्यो नेपाल के अरे युट्युबमा सर्च गर्दाखेरि सबै नेपालकै कन्टेन्टहरू मात्रै हेर्न खोज्छु, अनि त्यो हुँदाखेरि ठ्याक्कै नेपाल अनलाइन स्कुलको कोर्सहरू भेटेँ मैले त्यहीँ। अनि त्यहीँ नेपाल अनलाइन स्कुलबाट नेपाली आइटी कम्युनिटीमा जोइन भएँ, अनि पछि सबै जीवन सरको बारेमा त्यहाँबाट म कनेक्ट भएँ र सबै हेर्दै जाँदा बुझ्दै जाँदाखेरि एउटा मैले खोजेको प्लेटफर्म यही हो कि जस्तो मलाई फिल भयो। अनि त्यसपछि लकडाउनको बिचमा पनि मैले त्यो आइटी कम्युनिटीलाई फलो गरेँ, त्यहाँ पढ्दै गएँ बुझ्दै गएँ। पछि लकडाउन खुलेपछि बुट क्याम्प हुन्छ भन्ने कुरा भयो, अनि त्यसपछि म बुट क्याम्पमा जोइन भएँ र यहाँ जब जीवन सरसँग रियल जब फेस टु फेस भेटेँ, पहिलो दिन नै मलाई अर्कै फिल भयो। जुन फिल चाहिँ मैले 9-10 पढ्दाखेरि फिल भएको थियो नि, त्यो फिल फेरि भयो के, किनभने 9-10 राम्रोसँग पढिएको थियो, अनि त्यही फिल फेरि जागेर आयो के, ए म त यति यो कहाँ अर्कै पढाइलाई त अलिक मोडिसकेको रहेछु जस्तो फिल भएको थियो, तर अब जब जीवन सरलाई भेटेँ ए फेरि त्यही फ्लो सुरु भयो। अनि जसले गर्दा चाहिँ यो सरले पढाउने त्यो लेभल के अरे बुझाउने सबै लेभललाई बुझाउने क्याप एउटा तरिका छ नि, त्यो चाहिँ त्योबाट एकदम धेरै भयो, एकदम मोटिभेट भएँ। अनि जुन चाहिँ मलाई म जस्तो गर्दा बुझ्थेँ पहिला होइन, त्यही तरिकाले सर मैले भने जस्तरी सरले आफै बुझेर त्यो बुझाइदिनु भयो कि, हो त्यो जसरी म बुझ्छु त्यसरी पढाइदिँदाखेरि एकदम मलाई एकदम राम्रो लाग्यो होइन। तर मेरो बिचमा इक्जाम रनिङ थियो, त्यही भएर मैले टाइम चाहिँ त्यति यो ऊ गर्न सकेको के अरे यसलाई नै टाइम दिन सकेको थिएन। अस्ति भर्खर 4-5 दिन भयो इक्जाम सकिएको, तर यो बुट क्याम्प पनि मेरो सँगै गइरहेको थियो, त्यही भएर फुल टाइम त दिन पाएको थिएन। तर जति दिएको छु एकदम सेटिस्फाइड छु, एकदम जुन त्यो प्याकेट लेभलमा पढाउनु हुन्छ नि त्यो फ्लो, त्यो पढ्ने कसरी पढ्नु पर्दो रहेछ, कसरी यो बुझिँदो रहेछ भन्ने कुरा चाहिँ एकदम मैले सिकेँ होइन। अनि यति मात्रै नभएर अरू के अरे लाइफ लङ कुराहरू, कसरी भोलि आइटीमा कसरी अगाडि बढ्नेदेखि लगेर होइन भोलि के गर्ने, अब सिसिएनए मात्रै गर्ने कि अब त्यसपछि के गर्ने, जब मात्रै गर्ने कि होइन, जब सँगसँगै अरू आफूलाई प्रोफेसनली अगाडि कसरी बढाउने भन्ने कुराहरू चाहिँ सिकेँ होइन। अनि यो मात्रै नभएर हामीले योगा सेसनहरू भयो, जसले गर्दाखेरि एकदम म एकदम थकित महसुस हुने के, यो केही कामहरू थोरै टाइम गरे पनि एकदम थकित महसुस हुन्थ्यो। अनि जुन चाहिँ मैले यो योगा सेसनहरू चाहिँ मैले योगा सेसन यहीँबाट योगा सेसन लगिसकेपछि जुन चाहिँ मैले डेली प्र्याक्टिस गर्न थालेँ, त्यसपछि चाहिँ ए यो चाहिँ यो हिँडेको यो कोलाहरूले हो के अरे एकदम यो त्यो चाहिँ त्यो जुन गाह्रो हुन्थ्यो नि त्यो हट्यो होइन। अनि जस आफूलाई डेली फ्रेस फिल गर्न थालेँ, अनि एकदम कन्सन्ट्रेसन पनि आजभोलि एकदम बढ्यो होइन। त्यसै गर्दा यो बुट क्याम्प चाहिँ एउटा मेरो लाइफको चाहिँ टर्निङ पोइन्टको रूपमा लिन्छु म होइन, जुन चाहिँ एकदम इफेक्टिभ भयो मेरो लागि। र मलाई लाग्छ तपाईँ अरू अरू अरू
म यो एनओएसको प्रोजेक्ट यो मैले एनओएसको प्रोजेक्ट सुन्दै एकचोटि मैले युट्युबमा यो हेर्दाखेरि सुन्दै मलाई छक्क लागेको थियो. एउटा नेपालको एजुकेसन सिस्टमै चेन्ज गर्ने एउटा अल्टरनेटिभ प्लेटफर्म दिने भन्दाखेरि चाहिँ मलाई एकदम अचम्म लागेको थियो. अनि त्यसपछि यसमा मैले पनि केही गर्न सक्छु पहिल्यैदेखि सोचेको थिएँ होइन, र यसमा गर्नेछु पक्कै पनि. म अहिले नभए पनि म आउने दिनहरूमा गर्नेछु. र यसमा आफ्नो मैले जुन दिनदेखि थाहा पाएँ त्यो दिनदेखि यहाँको यसको कन्टेन्टहरू मैले भाइ बहिनीहरूलाई सेयर गर्ने. अब तिमीहरू स्कुलमा मात्रै पढेर हुँदैन, यो पनि पढ्नुपर्छ. यसबाट तिमीहरूले नबुझेको कुरा स्कुलमा नबुझेको कुरा यहाँबाट बुझ्न सक्छौ. यो यो यसरी हेर यसरी ऊ गर भनेर मैले यो भिडियोहरू सेयर गर्ने गरेको छु. र जे होस् खुसी एकदम सेटिस्फाई छु, जुन मैले खोजेको थिएँ त्यो पाएँ. थ्याङ्क यू.